दर्शक नमस्कार जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरले एकलौटी रूपमा संसदीय दलको नेता राजेन्द्र महत्व भएको पत्र सङ्घीय संसद सचिवालयमा पठाएपछि विवाद फेरि उत्कर्षमा पुगेको छ लामो समय फरक पार्टीको रूपमा अभ्यास गरिरहेका अध्यक्ष द्वेत ठाकुर र उपेन्द्र यादवले मङ्गलबार संयुक्त विज्ञप्ति जारी गरेर विवाद समाधान उन्मुख गरेको सन्देश दिएका थिए तर त्यसै दिन ठाकुरले महत्व संसदीय दलको नेता चयन भएको पत्र पठाएपछि विवाद पुनः बल्झिएको हो जसपामा अहिले ठाकुर पक्ष संसदीय दलको नेता राजेन्द्र महत्वको तर्क गरिरहेको छ भने उपेन्द्र पक्षले संसदीय दलको नेता प्रक्रियाले चयन गर्नुपर्ने भन्दै कसैले पत्र पठाउँदैमा त्यसले वैधानिकता नपाउने दावी गर्दै आएको छ सहमतिमा यही जेठ आठ र नौ गते केन्द्रीय कार्यकारिणी समिति बैठक राखेका अध्यक्ष अध्यक्षद्वय पक्षका बीच भने कार्यकारिणी समितिमा विवाद हुने अवस्था मरेको हो जसपा नेता प्रमोद शाह पार्टी एकता हुँदा नै भएको भद्र सहमति उपेन्द्रले उल्लङ्घन गर्ने प्रयास गरेको बताउँछन् जति बेला हाम्रो पार्टी एकता भयो त्यसबेला नै जी र उपेन्द्रजीलाई अध्यक्ष र बाबुराम भट्टराईलाई सङ्घीय परिषद अध्यक्ष बनाउने सहमति भएको थियो शाहले भने त्यसरी नै राजेन्द्र महतोलाई संसदीय दलको नेता मान्ने सहमति पनि त्यस बेला नै भएको हो उनले उपेन्द्र यादवले भद्र सहमति उल्लङ्घनको प्रयास गरेपछि बीच सांसदको उपस्थितिमा सर्वसम्मतिबाट महत्वलाई संसदीय दलको नेता चयन गरेको जिकिर गरे अध्यक्ष दुव बीचको सहमतिले पार्टी एकता जोगाउन महत्त्वपूर्ण काम गरेको छ यादव निकटका नेता मोहम्मद इस्तियाक रायले भने तर संसदीय दलको नेता चयनमा सहमति भएको होइन त्यसमा हाम्रो सहमति छैन उनले नेता छनौटको प्रक्रिया सुरु नभएको संसदीय दलको विधान नबनेको र विधानलाई कार्यकारिणी समितिले अनुमोदन नगरी लागू पनि नहुने बताएका छन् तर ठाकुर पक्षले भने संसदीय दलको विधान बनिसकेको र त्यही विधानअनुसार संसदीय दलको नेता छनौट भएको भन्दै निर्णय सच्याउन खोजे पार्टीमा पुनः समस्या आउने चेतावनी दिएको छ ठाकुर निकटका नेताहरू कार्यकारिणी ने बैठकबाट निर्णय फिर्ता नहुने भन्दै त्यस्तो प्रयास भए धेरै विषय चेतावनी दिन्छन् फिर्ता हुने भयो भने उपेन्द्रजीले घर घरमा हस्ताक्षर गराएर पार्टीको निर्णय भन्दै सार्वजनिक गरेका निर्णय के हुन्छन् लुम्बिनी प्रदेशका संसदलाई गरेको कारबाही उहाँहरूले फिर्ता लिनुहुन्छ उहाँहरूले गरेको हस्ताक्षर फिर्ता लिनुहुन्छ उनले यस्ता विषयले पार्टी एकतालाई नै कमजोर बनाउने भन्दै ती विषय कार्यकारिणी बैठकबाट अनुमोदन हुने बताएका छन् यस्तै राष्ट्रिय कोगमती प्रदेशतर्फको उरिक्त सदस्यको उपनिर्वाचनमा मौन अवधि सुरु भइसकेको छ मौन अवधिमा कुनै पनि उम्मेद्वार या तिनका समर्थकले मत माग्ने या त्यस सम्बन्धी प्रचार प्रसारमा गतिविधि गर्न पाउँदैनन् तर प्रधानमन्त्री केपी शर्मा ओलीले मौन अवधि सुरु भइसक्दा नेकपा एमालेका उम्मेद्वार रमबहादुर थापा बादलका लागि मत मागेका छन् उनले भर्खरै एक अपिल जारी गर्दै बादल पार्टीको आधिकारिक उम्मेद्वार रहेको उल्लेख गर्दै मतदान गर्न अपिल गरेका हुन् प्रधानमन्त्री ओलीको अपिलमा भावनात्मक शब्द मात्र मिसिएको छैन चेतावनीपूर्ण समेत मिसिएको छ ओलीले अपिलमा भनेका छन् पार्टीको आधिकारिक उम्मेद्वार विरुद्ध उम्मेद्वारी दिनु लाखौँ जनताको हृदयमा रहेको निर्वाचन चिन्हलाई अवमूल्यन गर्नु र पार्टी निर्णयको विपक्षमा उभिएर मत खसाउने जस्ता विषय हाम्रो जस्तो पार्टीमा त कल्पना बाहिरको कुरा हो उनले त्यस्तो प्रवृत्ति क्षम्य हुन नसक्ने भन्दै चेतावनी समेत दिएका छन् ओलीले अपिलमा पार्टीको एकतालाई सुदृढ गर्न योगदान गर्न जोड दिएका छन् भने यसमा निर्वाचनमा पार्टीको उम्मेद्वार माननीय रम्बाहु थापालाई सूर्य चिन्हमा मतदान गरी अत्याधिक मतले विजयी गराउन आह्वान गर्दछु भनेका छन् उनले बादलको विजयले कम्युनिस्ट आन्दोलनको भावनात्मक एकतामा समेत बल पुग्ने तर्क गरेका छन् भावनात्मक शब्द प्रयोग गरी ओलीले सूर्य चिन्हलाई जनताको हृदयमा रहेको निर्वाचन चिन्ह भनेका छन् यता नेकपा एमाले भित्र अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल बीच सहमतिको सम्भावना बढेसँगै नयाँ राजनीतिक परिस्थिति विकास भएको छ एमाले एकताको माहौल तयार हुँदै गर्दा ओली विरोधी गठबन्धन मजबुत हुने अवस्था बन्दै गएको छ ओली र नेपाल बिच सहमतिसँगै कार्यदल गठन भए काम बढेको छ योसँगै एमाले एकता टरेको छ ओली एमाले एकताबाट बलियो हुने अवस्थामा पुगेका छन् एकातर्फ एमाले एकता बलियो बन्ने वातावरण विकास भएको छ अर्कोतर्फ ओली विरोधी गठबन्धन बलियो बन्दै गएको छ गठबन्धनमा नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव पक्षधर रहेका छन् तर यादवले अध्यक्ष महन्त ठाकुरसँग आठबुढे सम्झौता गरिसकेका छन् यादव र ठाकुर बीचको सम्झौता जसपाले सरकारको नेतृत्व दावी गर्ने सहमतिको बुधा समेत गरिएको छ अब ओली विरोधी गठबन्धनले जसपाका अध्यक्ष महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउने सहमति बनाएमा बहुमत बन्न सक्छ सरकारको नेतृत्व पाएमा जसपाका सबै बत्तिस सांसद एक भई ओली विरोधी गठबन्धनको पक्षमा हुन सक्छन् केही सांसद असन्तुष्ट भए पनि गठबन्धन बहुमत नपुग्ने अवस्थामा हुने सम्भावना कम छ काङ्ग्रेसको एकसट्ठी माओवादी केन्द्रको उन्ना पचास र जसपाको बत्तिस गरी एक सय बयालिस सांसद सङ्ख्या पुग्छ प्रतिनिधि सभामा तत्काल कायम रहेको दुई सय सडसठी सदस्य सङ्ख्याका लागि एक सय चौतिस सांसद सङ्ख्या भए पुग्छ त्यसकारण पनि ओली विरोधी गठबन्धन बन्न सक्ने सम्भावना देखिन्छ एमाले एकताको रिएक्सन ओली विरोधी गठबन्धन बलियो बनेतर्फ बढेका छन् अब ओलीलाई विश्वासको मत लिन असफल बनाएर संविधानको धारा छयत्तरको बधारा पाँच बमोजिम बहुमतको सरकार निर्माणतर्फ ओली विरोधी गठबन्धन लागेका छन् यस्तो अवस्थामा देश मध्यावधि चुनावतर्फ जानबाट रोकिनेछ दुई हजार उन सालको कार्तिक या मङ्सिरमा चुनाव हुने सम्भावना विकास भएको छ चुनावी सरकार ओली बाहेकको हुने अवस्था बनेको छ यता लमजुङको मर्सिङदी गाउँपालिकाको भुलबुले केन्द्रबिन्दु भएर बुधबार पाँच दशमलव पा आठ म्याग्नेटस्युटको भूकम्प गएको छ बिहान पाँच बजेर बयालिस मिनटमा गएको भूकम्पबाट पा मानवीय क्षति कम भएको छ भने केही घरहरू छन् पहाडी जिल्ला लम्जुङको मर्सङ्गदी गाउँपालिका तीन भुलबुली केन्द्रबिन्दु बनाएर बुधबार बिहान पाँच दशमलव आठ हेक्टरको भूकम्पले घर भत्किँदा विभिन्न स्थानका चार जना घाइते भएका छन् घाइते हुनेमा बेसी सहर नगरपालिका छ का, का छत्तिस वर्षीय उमा गुरुङ वडा नम्बर एघार चितिका त्रियासी वर्षीय खका कुमारी पाण्डे वार्ड नम्बर आठका उन्तिस वर्षीय खुसीमाया गुरुङ र मर्साङ्गी गाउँपालिका छ ठुली बेसीका बाइस वर्षीय गोविन्द अधिकारी रहेको जिल्ला प्रहरी कार्यालय लमजुङले बताएको छ प्रहरीका अनुसार उनीहरू मध्ये खुसीमाया र गोविन्द भने भाग्ने क्रममा चोट लागेर घाइते हुन पुगेका हुन् घाइतेको जिल्ला अस्पताल लमजुङमा उपचार भइरहेको छ उनीहरूको टाउको हात खुट्टा लगायतका शरीरमा चोट लागेको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षकले बताएका छन् घाइते उमा घरमै सुतिरहेको अवस्थामा भूकम्प जाँदा घर भत्किएर शरीरको आधा भाग्ने पुरिएको थियो पश्चात स्थानीयले उद्धार गरेर एम्बुलेन्स मार्फत जिल्ला अस्पताल पुर्याउन सफल भएको तर प्रहरीलाई बेलैमा खबर गर्दा समेत नआएको स्थानीयको गुनासो छ उमा सहित उनकी छोरी श्रीति गुरुङ पनि सो स्थानमा सुतिरहे पनि उनी भने मर्निङ वाक जाने भनेर हिँडेको एक मिनटमै भूकम्प गएको थियो स्मृति मर्निङ वाक जाने भनेर घरबाट हिँडेकाले घाइते हुनबाट जोगेको बताइन् स्मृतिले भनिन् घरमा मम्मी र म मात्र थियौं बाबा कामको सिलसिलामा हुनुहुन्छ अब घर भत्कियो कता कसरी बस्ने भइरहेको छ प्रहरी निरीक्षक मिश्रका अनुसार भूकम्पले घाइते उनीहरूको घर सहित बेसी सहर एक्का शमशेर परियार वार्ड नम्बर तिन ल्वानी कुवाका दीपक बराल नवीन बराल गोरेस छेत्री वडा नम्बर छ मकै डाँडाका लक्ष्मी अधिकारी तुल बहादुर अधिकारी टेक बहादुर अधिकारी मर्स्याङदी तीन तारापुरका वासुदेव खत्रीको घरमा क्षेत्र पुगेको छ मध्य नेपाल नगरपालिका सातका तीर्थराज घिमिरे बेसी सहर छकै धेर बहादुर रिमाल बुद्धि बहादुर रिमालको घरमा क्षति पुगेको छ यी अधिकांश घरहरू ढुङ्गा माटा र जस्ता पाताको छानोबाट बनेका बताइन्छ अन्य विस्तृत जानकारी आउन बाँकी रहेकोले कृपया हामीसँग अपडेटमा रहनुहोला लमजुङसित छिमेकी जिल्ला मनाङ कास्की गोर्खा लगायतका जिल्लामा समेत धक्का पुगेको बताइएको छ जिल्लामा भने अझै पटक पटक, पटक भूकम्पको पराकम्प जाने क्रम जारी रहेको छ यसरी पटक पटक, पटक भूकम्पको धक्का गइरहेकाले स्थानीय घर बाहिर सडक र खुल्ला ठाउँमा निस्किएर बसेका छन् कोरोना संक्रमणका बेला मानिसहरूको मास्क बिना भिडभाड देखिन्छ यसले गर्दा संक्रमणको जोखिम समेत घटै बढेको छ यस्तै लम्जुङको उत्तरी क्षेत्र खोदी भुलबुली केन्द्रबिन्दु भएर भूकम्प गएको साढे दुई घन्टापछि फेरि भूकम्प गएको छ बुधबार बिहान भूकम्पको धक्का महसुस गरिएको हो राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार बुधबार बिहान पाँच बजेर बयालिस मिनट जाँदा लम्जुङ आसपास केन्द्रबिन्दु भएको पाँच दशमलव आठ हेक्टर स्केलको भूकम्प गएको हो भूकम्पको महसुस काठमाडौँ लगायत मुलुकका विभिन्न स्थानमा गरिएको थियो दुई हजार बहत्तरको गोर्खा भूकम्पपछि यसका पराकम्प जाने क्रम भने अझै रहेको छ पछिल्लो समय वैशाख पन्ध्र गते कलङ्की केन्द्रबिन्दु भएर तीन दशमलव पाँच लेक्टर स्केरको भूकम्प गएको थियो उनका अनुसार भूकम्प गए लगती स्थानीय डरले भागाभाग गरेका थिए फेरि पनि धक्का आउने आशंकामा कतिपय घर बाहिर बसिरहेको देखिन्छन् भूकम्पले माटोले बनेका पुराना घरहरू भत्किएको चर्किएको भन्ने सूचना आए पनि त्यसबाट मानवीय क्षति भएको खबर भने अहिलेसम्म आइसकेको छैन अहिले हामी पनि विवरण गर्दैछौ उनले भनेका छन् पुराना घरहरू भत्किएको बाहेक थप क्षतिको विवरण आइसकेको छैन भूकम्प ठुलो आएकोले यसले कति मानवीय क्षति पुर्यायो कि पुर्याएन भन्ने बारेमा एकिन जानकारी आएको छैन कृपया हामीसँग अपडेटमा रहनुहोला यता सत्तारूढ नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपालले गृह मन्त्री रामबहादुर थापालाई राष्ट्रिय सभाको उपनिर्वाचनमा सहयोग गर्न नसक्ने बताएका छन् मंगलबार दिउँसो सहयोगको आग्रह गर्न वरिष्ठ नेता निवास कोटेश्वर पुगेका एमालेकै उम्मेद्वार थापालाई नेपालले सहयोग गर्न नसक्ने बताएको नेपालको निजी सचिवालयले ने बताएको छ बिहिबार बागमती प्रदेशमा हुने राष्ट्रिय सभा उपनिर्वाचनमा एमालेको तर्फबाट थापा उम्मेद्वार बनेका हुन् पूर्व प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता नेपालले उम्मेद्वारी दर्ताको समयमा अन्य दललाई समेत सहमत गराएर डाक्टर खेमलाल देवकोटालाई आफ्नै पहलमा उम्मेद्वार बनाएको भन्दै उनका विरुद्ध अन्यथा गर्न नसक्ने बताएका हुन् दिउँसो भएको वार्ताको विषयमा विज्ञप्ति सार्वजनिक गर्दै उनको सचिवालयले यस्तो बताएको हो नेता नेपालले डाक्टर देवकोटाको उम्मेद्वारीको विषयमा अन्यथा गर्न नसक्ने बताएपछि थापाले भने मतदातालाई स्वविवेक प्रयोग गर्न भनौँ भन्ने प्रस्ताव गरेको सचिवालयले जनाएको छ थापाको उक्त प्रस्तावमा भने नेपाल सहमत भएका छन् वरिष्ठ नेता नेपालको सचिवालयले कतिपय मिडियामा थापालाई मतदान गर्ने सहमति भएको भन्दै सार्वजनिक खबरको भ्रममा नपर्न अनुरोध समेत गरेको छ